आएको छ, सगरमाथा प्रदेशको कुरा आएको छ, कोशी प्रदेशको कुरा आएको छ, कोशी किराँत प्रदेशको कुरा आएको छ, भिराट प्रदेशको कुरा आएको छ, अनेकौँ विकल्पहरू छन्। अनि अहिले सुनसरीको पार्टी प्रदेश 1 को इन्चार्ज भीमा आचार्यको निजी कब्जामा छ। यसलाई जसरी पनि यसको भूमिकालाई निस्तेज पार्नुपर्छ। यसको चाहिँ के क्षमता योग्यतालाई उजागर गर्न दिनु हुँदैन। आम पार्टी कार्यकर्ताको बिचमा यसलाई पुग्न दिनु हुँदैन भन्ने ढङ्गको हिजो मान्छे फ्याट्ट जिल्ला कमिटी निर्वाचित जिल्ला कमिटीको सदस्य छ, फुत्त चाहिँ बिना कारण टिपेर फालिदिएको छ। हिजो मान्छे जिल्लाको पदाधिकारी छ, त्यसलाई कुनै भूमिका दिएको छैन। अन्याय परो भनिएकाहरू पार्टीको गतिशीलता कमजोर भएर हामी कसरी पार्टीलाई गतिशील बनाउने होला, कसरी राम्रो बनाउने होला, आम जिल्लाका चाहिँ के भने कार्यकर्ताको लागि कसरी चाहिँ के भनेदेखि एकताबद्ध बनाउने होला भन्न चिन्ता गरेकाहरू, चिन्ता लिनेहरूको भेटघाट त हुन्छ, भयो, फेरि पनि हुन्छ। के निर्णय गर्यो त्यो भेटघाट? त्यसले निर्णय हुँदैन। त्यस्तो भेटघाटले सल्लाह के भयो? हिजो ध्यानबहादुर राई एउटा क्षमता राख्थे, उनीप्रति नेगेटिभ भए। उपेन्द्र यादव एउटा क्षमता आफू अगाडि बढ्छु भनेर, जसलाई मन्त्री खुस्किँदैछु भनेर थाहा नभइकन सिधै पार्टीको सिफारिस प्रधानमन्त्रीले चाहिँ के भने मन्त्रीबाट बर्खास्त गरेपछि किन बर्खास्त गरियो म चुनौती दिएर भन्छु मैले कुनै गल्ती गरेको छैन भन्न नसक्ने। औजार विशेष कुराकानीमा यहाँलाई हार्दिक स्वागत अनि अभिवादन। आराम हुनुहुन्छ? ठिकै छ। दिनचर्या कसरी बितेछ यहाँको? अब म अहिले त यो कोरोनाको महामारीले गर्दा यो सङ्क्रमणको एउटा विकट परिस्थितिको कारणले धेरै अनेकौँ काममा व्यस्त हुने जुन परिस्थिति थियो त्यसमा कमी छ। तर पनि म अहिले मेरो आफ्नो क्षेत्रको विज्ञताको हिसाबले प्रदेशको कानुनको मसौदा गर्ने, विभिन्न स्थानीय तहहरूको कानुनको मसौदा गर्ने, विभिन्न स्थानीय तह वा अरू धेरै कार्यक्रममा सहजकर्ताको रूपमा ओरिएन्टेसन गर्ने, ट्रेनिङ दिने काममा बोलाएको ठाउँमा ट्रेनिङ दिने। म अहिले यहाँको एउटा ठुलो क्याम्पसको सञ्चालन समितिको अध्यक्ष छु, त्यसको व्यवस्थापन कामलाई हेर्ने, अरू सामाजिक राजनीतिक कार्यक्रमहरूमा चाहिँ सहभागी हुने काममा नै म अहिले मेरो आफ्नो समय त्यसरी व्यतीत भइरहेको छ। सामाजिक सेवामा बढी सक्रिय हुनुभएको छ अहिले पछिल्लो समय? अहिले खास गरी मेरो आफ्नो विषयको जे जस्तो विज्ञता छ, मेरो आफ्नो विज्ञताको काममा र सामाजिक काममा अहिले मेरो बढी समय यो बिचमा व्यतीत भइरहेको छ। राजनीतिमा चाहिँ भूमिका विहीन हुनुभयो हो? अब यसको चाहिँ अब यस विषयमा अब अलि लामो कुरा हुनसक्छ, र धेरै लामो कुरा नगरौँ, संक्षेपमा अब म जुन पार्टीमा छु, जुन पार्टीको म कार्यकर्ता हुँ, त्यो पार्टीको सङ्गठनात्मक व्यवस्थापन, सङ्गठनात्मक क्रियाशीलता, सङ्गठनात्मक संरचनाको सञ्चालन, कार्यकर्ताको परिचालन, कामको जिम्मेवारीको उचित व्यवस्थापन, बाँडफाँड, त्यसको उचित ढङ्गको चाहिँ के भने परिचालन लगायतका विषयहरू अहिले खास गरी एकीकरण पश्चात अलिक कमजोर देखिएको छ। कमजोर देखिएको छ। के कारणले कमजोर देखियो होला त्यसो भने? अब यसमा चाहिँ कस्तो परिस्थिति भयो भने सिङ्गो कमिटी, हामी त कम्युनिस्ट पार्टी त कस्तो भने सङ्गठनात्मक प्रणालीबाट चल्नुपर्ने, कमिटीलाई परिचालित गर्नुपर्ने, कमिटीमा छलफलहरू चलाउनुपर्ने, बहस अनेकौँ विषयहरूलाई बहस छलफल गर्नुपर्ने, सबै पार्टीका सदस्यहरूले आफ्नो कमिटीमा सङ्गठित भएर आफ्ना कुरा राख्न पाउनुपर्ने, जुन खालको स्कुलिङबाट हामीले जुन अन्तर्राष्ट्रिय रूपमा पनि नेपालमा पनि त्यो गर्दै आइरहेको परिस्थितिमा अहिले त्यो सिस्टम ठुला एकदम चाहिँ के भने 150, 200, 250, 300 सम्मका कमिटीहरू हुने, ती कमिटीको नियमित मिटिङ बैठक नहुने, कामको चाहिँ के भने जिम्मेवारीको उचित व्यवस्थापन नहुने, त्यहाँ कामको समीक्षाहरूको कुरा नहुने, जनताका जनचासोका विषयहरू, विभिन्न चाहिँ के भने राज्यका निकायहरूका बिचका विषयहरू, सैद्धान्तिक राजनीतिक विषयहरूलाई छलफल गर्ने, बहस गर्ने, समायोजन गर्ने, यो चिज चाहिँ ठ्याक्कै अहिले कमजोर भएर के छ भने माथि केन्द्रमा
9 जनाको सचिवालयले सबै कुरा गर्ने। यसको मतलब पार्टी चाहिँ अहिले विधि सिद्धान्त र नीति नियम भन्दा पनि व्यक्तिले चलायो भन्न खोज्नु भएको? सानो टिमले, जस्तो चाहिँ जिल्लामा 4-5 जनाको कार्यालय, गाउँमा 3-4 जनाको कार्यालय भन्ने गठन गरिएको छ। त्यो त विधानमै पनि त्यो व्यवस्था छ। नगरमा 4-5 जनाको कार्यालयले सबै निर्णय गर्ने। के छ भने पार्टी सदस्यहरूको नाममा सानो कार्यालय टिमले चाहिँ निर्णय गर्ने, सबै चिज गर्ने। अरू सिङ्गो कमिटी प्रणाली चाहिँ के भने त्यो एउटा विधिबाट परिचालित नहुने एउटा परिस्थिति। गुटले चलायो पार्टी? गुट त स्वाभाविक ढङ्गले हामी कहाँ हिजो पनि थियो, आज पनि छँदैछ। तर गुटले चलाउने भन्दा पनि कस्तो हो भने एकदम त्यो हिजोको सोभियत मोडल क्या। सोभियत सङ्घमा कस्तो थियो अरे भन्दाखेरि सिङ्गो सबै चिज केन्द्रीय कमिटीले गर्ने, केन्द्रीय कमिटीको नाममा स्थायी कमिटीले गर्ने, स्थायी कमिटीको नाममा चाहिँ महासचिवले गर्ने भन्ने हिजो त्यहाँ त्यसले चाहिँ। तर अब हामी कहाँ चाहिँ के छ भने सबै चिज कार्यालय र सचिवालयले गर्ने। अब रेवती रमण भण्डारी खास गरी राजनीतिमा पनि दखल राख्ने व्यक्तित्व होइन, जस्तो पहिलो संविधान सभाको सदस्य भएर चाहिँ यहाँले महत्त्वपूर्ण भूमिका निर्वाह गरिसक्नु भएको छ। संविधानको कानुन मसौदा समितिमा सदस्य समेत रहेर चाहिँ यहाँले कानुन संविधान निर्माणमा पनि महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। त्यसै गरी राजनीतिमा पनि दखल राख्ने व्यक्तित्व, पार्टीमा पनि 2 कार्यकाल अध्यक्ष भएर चाहिँ निर्वाह गरिसक्नु भएको छ। तर पनि रेवती रमण भण्डारी अहिले भूमिका विहीन छ। मैले अघि पार्टीले पत्याएन यहाँलाई। अहिले म जोड्दै थिएँ अघिको कुरामा, तपाईँ यो कुरासँग यसमा त्यो जोडिन्छ। एउटा त हाम्रो पार्टी सञ्चालनको पद्धति, प्रक्रिया र शैली नै त्यो ढङ्गको भएको हुनाले मान्छेहरू भूमिकाहीन हुने एउटा अवस्था भयो। दोस्रो कुरा चाहिँ के छ भने सुनसरीमा मेरो योगदानलाई, मेरो भूमिकालाई, मेरो क्षमतालाई मैले गर्न सक्ने जे राजनीति पार्टीगत काम हो त्यसलाई निस्तेज पार्ने एउटा चाहिँ के भने सुनियोजित खालको षड्यन्त्रमा माथि निरन्तर भइरहेछ। कसले गर्यो षड्यन्त्र? त्यो चाहिँ के छ भने अहिले सुनसरीको पार्टी प्रदेश 1 को इन्चार्ज भीमा आचार्यको निजी कब्जामा छ। त्यस्तै कब्जा जस्तो तरिकाले उहाँले कब्जा गर्ने ढङ्गले चलाइरहनु भएको छ। र त्यो सिङ्गो कमिटी चाहिँ म रेवती रमण भण्डारी पार्टीको यो 47 सालदेखि यता लगातार जिम्मेवारीमा रहेर क्रियाशील रहँदै आएकोलाई यसलाई जसरी पनि यसको भूमिकालाई निस्तेज पार्नुपर्छ, यसको चाहिँ के क्षमता योग्यतालाई उजागर गर्न दिनु हुँदैन, आम पार्टी कार्यकर्ताको बिचमा यसलाई पुग्न दिनु हुँदैन भन्ने ढङ्गको चाहिँ के भने सुनियोजित ढङ्गको। भीम आचार्य यहाँकै नेकपाको चाहिँ अब नेता होइन, किन तपाईँप्रति चाहिँ उहाँ पोजिटिभ हुनुभयो? मप्रति जो मान्छेको क्षमता र योग्यता राम्रो देख्नुहुन्छ नि उहाँले, त्यसप्रति उहाँ सधैँ नेगेटिभ, जो प्रति पनि। हिजो ध्यानबहादुर राई एउटा क्षमता राख्थे, उनीप्रति नेगेटिभ भए। उपेन्द्र यादव एउटा क्षमता आफू अगाडि बढ्छु भनेर अर्को अगाडि बढ्छ कि अर्को अगाडि बढ्छ, अरू लोकप्रिय हुन्छ कि भन्ने चिन्ता उहाँ सधैँ हुन्छ। त्यस कारणले यो सुनसरी इतिहासमा ध्यानबहादुर राई, डम्बर खतिवडा, उपेन्द्र यादव जस्ता क्षमता भएका मान्छेहरू, नेताहरू किन बाहिरी पार्टीबाट भन्दाखेरि त्यो उहाँले अब क्षमता छ योसँग, यसले अलिकति आफूलाई अगाडि बढाउँछ, लोकप्रिय हुन्छ, कार्यकर्ता बिचमा अलिक स्थापित हुन्छ भन्ने लाग्यो भने पाखा लागिहाल्ने उहाँको पुरानो स्वभाव हो। त्यो स्वभाव अहिले मलाई मात्रै होइन, यहाँ मलाई मात्रै होइन, फेरि म लगायत चाहिँ के भने थुप्रै साथीहरू हुनुहुन्छ जसलाई चाहिँ के भने उहाँको चाकडी नगर्ने, उहाँको पछि नहिँड्ने जस्तो लाग्यो भने चाहिँ निस्तेज गरिहाल्ने। अब रेवती रमण भण्डारी उहाँको विपक्षमा अहिले भीम आचार्यको विपक्ष भन्नाले पनि उहाँका जुन कार्यशैली, उहाँको जुन कार्यशैली मात्रै होइन, उहाँ आफै विवादित मान्छे हो फेरि। किनभने नेपालको एउटा सरकारको गठन पुनर्गठनको इतिहासमा जसलाई मन्त्री खुस्किँदैछु भनेर थाहा नभइकन सिधै पार्टीको सिफारिस प्रधानमन्त्रीले चाहिँ के भने मन्त्रीबाट बर्खास्त गरेपछि किन बर्खास्त गरियो म चुनौती दिएर भन्छु मैले कुनै गल्ती गरेको छैन भन्न नसक्ने र उहाँमाथि मिडियामाथि अनेकौँमा चाहिँ के भने थुप्रै चाहिँ के भने उहाँमाथि जुन आरोपहरू लागेका थिए त्यसको सार्वजनिक ढङ्गले के अरे खुल्ला छातीका साथ हिम्मतका साथ त्यसको प्रतिवाद गर्न नसक्ने, त्यसैले स्वाभाविक विवादित। उहाँले चाहिँ उहाँको चाहिँ के भने एउटा अडियो सार्वजनिक उहाँको नाम जोडिएर
टिकट दिने बेला पैसा मागिएको विषय अझै अडियो सार्वजनिक। उहाँ आफै प्रदेशको संयोजक, त्यो अडियोको सम्बन्धमा छानबिन समिति गठन गरेर त्यो कुरामा म संलग्न छैन, संलग्न भए म जुनसुकै सजाय भोग्न तयार छु भनेर छानबिनबाट सत्यता पत्ता लगाउने हिम्मत गर्नु भएन। त्यसबाट पनि म विवादित। नेकपाको नेता भीमाचार्य हो कि होइन त्यसो भने तपाईँ के मान्नु? होइन, अब यसो नेता दुई हिसाबले हुन्छ। एउटा आम मान्छेले, कार्यकर्ताकोले माया गर्ने, सम्मान गर्ने, यो चाहिँ नेतृत्व प्रदान गर्छ, यसले चाहिँ सबैलाई समान व्यवहार गर्छ, यसले बेइमानी गर्दैन, यसले भ्रष्टाचार गर्दैन भन्नेहरू चाहिँ के भनेदेखि लाई मान्छेले नेता मान्ने, आदर्श मान्ने एउटा मान्छे एउटा हुन्छ। एउटा कुनै प्राविधिक कारणले कमिटीको माथिल्लो तहमा पुगेको र पनि ऊ नेता भइदिन्छ। अब यो खालको परिपाटीले खास गरी अहिले नेकपाभित्र गुट उपगुट व्यक्ति हाबी भएको छ। यो खालको चाहिँ परिपाटीले यो खालको प्रवृत्तिले पार्टीलाई अगाडि बढाउन सहज हुन्छ, पार्टीलाई यसले नोक्सान गर्छ। अनि यति हुँदाहुँदै तपाईँहरू जस्तो शीर्षस्थ नेताहरूले, बुझ्ने नेताहरूले चाहिँ किन यस्तो प्रवृत्तिलाई मौलाउनु? होइन, अहिले त कस्तो भने हामी पार्टीको पनि हिसाबमा एउटा सङ्क्रमणमा छौँ। किन दुई पार्टी एकीकरण भयो, दुई पार्टी एकीकरण भएपछि त्यसलाई समायोजनको प्रक्रिया अझै त अलिअलि बाँकी नै छ, महाधिवेशन भएको छैन। यी सबै चिजहरू चाहिँ के भने समय आएपछि नै यसको फैसला हुन्छ। त्यसै बोलेर मात्रै, कराएर मात्रै या भनेर मात्रै त भएन। यो कति बेला यसको फैसला हुन्छ भन्दाखेरि महाधिवेशन र अधिवेशनहरू। अब महाधिवेशन भयो, विभिन्न तहका अधिवेशनहरू भयो भने अब कि चाहिँ इमान्दार, क्षमतावान, क्रियाशील, प्रतिबद्ध मान्छेहरू स्थापित भएर जान्छन्, पार्टी ठिक ढङ्गले जान्छ। होइन, संजोगले त्यस्तै अलि बेठिक ढङ्गले जसरी हुन्छ कमाउनुपर्छ, के गर्नुपर्छ, पार्टीलाई प्रयोग गर्नुपर्छ भन्नेहरू स्थापित भयो भने त्यसले अर्को बाटो लिन्छ। त्यसको फैसला महाधिवेशन र अधिवेशन गर्छ। र अहिले हामी कराएर अथवा चाहिँ नकराएर ले त्यसको फैसला हुन सक्दैन। त्यो त विधिबाट फैसला हुन्छ, विधिबाट त्यसका चाहिँ एउटा सिस्टमबाट त्यसको चाहिँ एउटा निष्कर्ष निक्लिन्छ। त्यो निष्कर्ष निक्लिने प्रक्रियामा अब चाहिँ के भने समयसम्म पर्खनुपर्ने हुन्छ। यहाँलाई लागेको आरोप छ क्या, यहाँ पार्टीभित्र विचार सिद्धान्त भन्दा पनि गुटको राजनीतिले चाहिँ बढी खेलाउनुहुन्छ भन्ने आरोप लागेको छ रेवती रमण भण्डारीले। त्यस्तै त्यो आरोप यति गलत छ कि त्यो नगरेको कारणले म सुनसरीको यत्रो चाहिँ लामो नेतृत्वमा बसेका मान्छे, खोइ त मेरो गुट मैले बनाउन सक्थेँ नि। त्यो बेला गुट बनाएर आजसम्म त्यसलाई शक्तिशाली रूपमा राख्न सक्थेँ नि। कमजोरी चाहिँ त्यो भयो कि यो गुटको खेल सबैलाई मिलाएर लैजाने, पार्टीभित्र कुनै गुटगत स्थिति छ भने त्यसलाई सकेसम्म सन्तुलित बनाएर लैजाने, कसैलाई पनि भरसक चाहिँ के भने जान सोझै अन्याय नगर्ने, कसैलाई अति धेरै न्याय गरे जस्तो पनि नपर्ने, सन्तुलित ढङ्गले चलाउनुपर्छ भनेको कारणले खोइ त मेरो निजी गुट आज सुनसरीमा छैन। तर भर्खरै मात्र सार्वजनिक भएको छ, विचार मिल्ने समूहको यहाँले चाहिँ नेतृत्व गर्नुभएको छ, त्यो खालको चाहिँ कुरा बाहिर होइन। त्यो त यसो छ, अब हामी सुनसरीमा भूमिका निस्तेज पार्न खोजिएकाहरू अन्यायमा पर्यौँ है। हिजो मान्छे फ्याट्ट जिल्ला कमिटी निर्वाचित जिल्ला कमिटीको सदस्य छ, फुत्त चाहिँ बिना कारण टिपेर फालिदिएको छ। हिजो मान्छे जिल्लाको पदाधिकारी छ, त्यसलाई कुनै भूमिका दिएको छैन। अर्को कोही चाहिँ के भने केन्द्रीय कमिटीको चाहिँ के भने सदस्य छ, यहाँको सह इन्चार्ज छ, उसलाई कहीँ छेउछाउ हेर्न दिइँदैन, उसलाई कोहीसँग सल्लाह गरे। त्यस्ता मान्छेहरूको चाहिँ के भने विचार मिल्ने भन्दा पनि विचार त पार्टीको एउटै विचार हो। स्वाभाविक ढङ्गले अलिकति यो खालको पीडामा परेका, अन्याय परो भनिएकाहरू, पार्टीको गतिशीलता कमजोर भएर हामी कसरी पार्टीलाई गतिशील बनाउने होला, कसरी राम्रो बनाउने होला, आम जिल्लाका चाहिँ के भने कार्यकर्ताको लागि कसरी चाहिँ के भनेदेखि एकताबद्ध बनाउने होला भन्न चिन्ता गरेकाहरू, चिन्ता लिनेहरूको भेटघाट त हुन्छ, भयो, फेरि पनि हुन्छ। के निर्णय गर्यो त्यो भेटघाट? त्यसले निर्णय हुँदैन। त्यस्तो भेटघाटले सरसल्लाह के भयो? सरसल्लाह यिनै विषय सरसल्लाह हो कि सुनसरी हामीले लामो कोही 30औं वर्षदेखि, कोही 40 वर्षदेखि, कोही 35 वर्षदेखि लागेकाहरू, एउटा योगदान दिएकाहरू, अझै पनि योगदान दिन सक्नेहरू चाहिँ आज भूमिकाविहीन भइरहँदा त्यसले त समग्र पार्टीलाई नोक्सान गर्छ। त्यो हामीले चिन्ता व्यक्त गऱ्यौँ र यसलाई अझ चाहिँ के भने पार्टीभित्र हुने चाहिँ गलत प्रक्रियालाई कसरी रोक्ने होला, कसरी चाहिँ के भने आम
चाहिँ के भने अन्यायमा परेका भनिएका साथीहरूको निराशा छ, त्यो निराशालाई चाहिँ के भने कम्तीमा कसरी आशामा बदल्ने होला भन्ने विषयमा अलिकति विचार विमर्श, परामर्श, सरसल्लाह हामीले गऱ्यौँ। त्यसले निर्णय गर्दैन, त्यस्तो भेटघाटले ठोस निर्णय गर्ने, माइनेट गर्ने, माइनेट गरेर निर्णय गर्ने, निर्णय कार्यान्वयन गर्ने कुरा गरिँदैन। यो अनौपचारिक एउटा चाहिँ सरसल्लाह हिजो भयो, भोलि पनि हुन्छ, त्यो त भइरहनुपर्छ, भइरहनु आवश्यक पनि छ। यो भीम आचार्यको विरुद्धमा त होइन, व्यक्तिको विरोध भन्ने कुरा भएन, यो प्रवृत्तिका विरुद्धमा त हुन्छ नि त। प्रवृत्तिहरू हुन्छ, मान्छेलाई निषेध गर्ने, मान्छेलाई भूमिका नदिने, मान्छेलाई त्यसै चाहिँ के नि पाखा लगाइदिने, चाकडी चाप्लुसीको चाहिँ संस्कार निर्माण गर्न खोज्ने विरुद्धको प्रवृत्ति, जुन प्रवृत्ति देखिन्छ त्यसको विरुद्धमा, त्यसको विपक्षमा चिन्ता गर्नेहरूले त छलफल गर्छन्। त्यसलाई अब गुटै भन्ने या त्यसलाई विचार समूह भन्नु हुँदैन। अब यो त सतैमै आयो, छताछुल्लै भयो तपाईँहरूको पार्टी। सदा आइहाल्छ नि, किन नआउनु, त्यो स्वाभाविक। आजको लोकतन्त्रमा पार्टीका सारा चिज खुल्ला छन्, सारा चिज गतिविधि खुल्ला छन्। खुमलटारमा चाहिँ के भने मिटिङ के अरे बैठक बस्छ, कोटेश्वरमा बैठक बस्छ, भालुटारमा बैठक बस्छ, यो त बसिरहेछ त्यहाँ पनि, छताछुल्लै छ। दर्शक महानुभावहरू, हामी अहिले औजार टिभीमा छौँ, यो विशेष कुराकानी गर्दैछौँ। आज हामी समक्षमा रेवती रमण भण्डारी हुनुहुन्छ। उहाँ संविधान सभा सदस्य एवं संविधान कानुन मसौदा समितिको सदस्य समेत हुनुहुन्छ र हाल 1 नम्बर प्रदेशका कानुन मसौदा समितिको संयोजक समेत रहेर भूमिका निर्वाह गरिराख्नु भएको छ। अहिलेसम्म हामीले नेकपाभित्रको आन्तरिक कलह र त्यसको समाधान र उहाँको असन्तुष्टिहरू के हुन् भन्ने विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। अब उहाँसँग हामी जोडिन चाहन्छौँ, खास गरी संविधान सभा मार्फत उहाँले खेलेको भूमिका र त्यसपछि हामी कानुन मसौदा समिति प्रदेश सरकारको विषयमा केन्द्रित रहनेछौँ। म यहाँसँग संविधान सभा सदस्य भएको हैसियतले कुरा गरेँ। खास गरी यहाँले संसदमा पनि महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ, कानुन मसौदा समितिको सदस्य समेत, संविधान मसौदा समितिको सदस्य समेत बन्नुभएको छ। यहाँले खेलेको महत्त्वपूर्ण भूमिकाहरू के हुन् बताइदिनुहोस् न। हामी संविधान सभा, दोस्रो संविधान सभाबाट निर्वाचित भइसकेपछि सबभन्दा पहिलो संसदको काम के थियो भने संविधान कसरी निर्माण गर्ने र कसरी पारित गर्ने भन्ने कुराको लागि नियमावली बनाउनु पर्थ्यो, जसलाई हामी संविधान सभा नियमावली भन्थ्यौँ। र संविधान सभा मात्रै थिएन, व्यवस्थापिका संसद पनि थियो। दुईटा काम एकैचोटि गर्नु पर्थ्यो। व्यवस्थापिका संसदको नियमावली, जुन नियमावलीमा टेकेर संविधान जारी भयो, जुन नियमावलीमा टेकेर संसदले व्यवस्थापिका काम गर्यो, दुईटै बनाउने ठुलो टिमभित्रको पनि सानो कोर टिम मैले पनि पहिलो संविधान सभामा त्यो नियमावली बनाउन 7 महिना लागेको थियो, तर हामीले 1 महिनाभित्रमा चाहिँ त्यो नियमावली बनाएर छिटो संविधान निर्माणको कामलाई अगाडि बढाउने काममा एउटा भूमिका खेल्ने अवसर प्राप्त भयो। त्यसमा म खास गरी त्यसमा म कानुनको विद्यार्थी समेत भएकोले मलाई त्यसलाई अलिक सजिलो पनि भएको थियो त्यो कामका निम्ति। त्यसमा के अरे मैले भूमिका निर्वाह गर्ने अवसर पाएँ। र दोस्रो, संविधान निर्माणको निम्ति 3वटा समितिहरू थिए। त्यो 3टा समितिभन्दा 2टा समिति चाहिँ महत्त्वपूर्ण समिति थियो। त्यसमा एउटा चाहिँ संवैधानिक राजनीतिक संवाद तथा सहमति समिति भन्ने थियो, त्यसमा शीर्ष नेताहरू प्राय हुने, र अर्को चाहिँ संविधानको मस्यौदा गर्ने समिति भन्ने अर्को संविधान मस्यौदा समिति थियो। संविधान मस्यौदा गर्ने कुरा जटिल कुरा थियो, त्यो आफैमा के भने चान्चुने कुरा थिएन। त्यहाँ हामीले बाहिरका मान्छे ल्याएर संविधान मस्यौदा समितिभित्र राखेका पनि थिएनौँ। हामी आफैले संविधानको मस्यौदा गऱ्यौँ। हामीले 5 भागमा संविधानलाई बाँडेर त्यसको मस्यौदा गर्दा नेपालको सरकारको तलदेखि माथिसम्मको भाग एउटा पार्ट हो, त्यो मस्यौदा गर्ने काममा मेरो मुख्य भूमिका रह्यो। र संविधान जारी गर्ने कुरा, संविधान मस्यौदा गर्ने कुरामा चाहिँ धेरै टेक्निकल कुरा हुन्छ। संविधानवादका आधारभूत सिद्धान्तहरूलाई हामीले त्यहाँ छोडेका छौँ कि राखेका छौँ भन्ने कुरा ख्याल गर्नुपर्ने हुन्छ। संविधानका आधारभूत मान्यताहरू त्यसमा रहेका छन् कि छैन। असन्तुष्टहरू त अझै पनि छन्, जस्तो पहिचानको कुरामा चाहिँ स्वीकार गर्दैन। त्यसमा अब व्यापक चाहिँ लामो छलफल भयो, धेरै चाहिँ के अरे सन्तुष्टि असन्तुष्टि कुराहरू रहे। हाम्रै पनि कतिपय कुराहरू असन्तुष्टमा, हामी मस्यौदा समितिभित्रै पनि सबै कुरा हाम्रा पनि भएन। जस्तो यो अहिले पनि यहाँ देखिरहेको सुशासन, यो भ्रष्टाचार विकृति विरुद्धको सुशासनलाई संविधानमा अझ जोड दिएर व्यवस्थित गर्नुपर्छ भन्ने हामीलाई पनि लागेको थियो। तर गर्दै जाँदा चाँडो संविधान जारी गर्नुपर्ने, संविधान जारी चाँडो नहुँदा संविधानै जारी नहुनेको खतराको स्थितिमा
त्यो संविधान जारी गर्नको निम्ति मस्यौदा गर्ने एउटा महत्त्वपूर्ण भूमिका त्यो चाहिँ अवसर प्राप्त भयो। त्योभन्दा अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो भने हामीसँग नेपालको कानुन प्रणालीको चाहिँ इतिहासमा मुलुकियन एउटा ऐतिहासिक कानुन हो जो 1910 जङ्गबहादुरको पालामा एसियामै पहिलो चाहिँ के भने लिखित चाहिँ के भने कानुन हो र त्यो कानुनले 160 वर्ष पार गरेको थियो, जसलाई त्यसलाई चाहिँ के भने त्यसलाई हटाएर त्यसको ठाउँमा ती चिजहरूलाई पनि राखेर अरू चिजहरू थपेर नयाँ आधुनिक नेपालको सामान्य कानुन बनाउने प्रयास 30औं वर्षदेखि चाहिँ के भने प्रयास गरिएको थियो। अघिल्लो संविधान सभामा पनि त्यो कानुनहरू थिए, गएका थिए, त्यहाँ छलफल भएको थियो, तर अघिल्लो संविधान सभाको पालामा पनि त्यो कानुन चाहिँ पास हुन सकेन। र हामी खास गरी संसदका हामी खास गरी 5 जना, त्यसमा अब त्यो नाम छुटाउने नाम राधेश्याम अधिकारी जो नेपाली काङ्ग्रेस सांसद हुनुहुन्थ्यो, लक्ष्मणलाल कर्ण के अरे यो मधेसवादी दलको चाहिँ सांसद हुनुहुन्थ्यो, कृष्णभक्त पोखरेल र म नेकपा एमालेबाट थियौँ, रामनारायण बिडारी तत्कालीन नेकपा माओवादी केन्द्रको हुनुहुन्थ्यो। हामी 5 जनाको अहोरात्र मेहनत, निकै ठुलो परिश्रम, हाम्रो जोरदार प्रयत्नको कारणले र अरू सबैको सहयोगले हामीले 2074 सालको असोजमा हामीले नेपालबाट चाहिँ के भने 75 साल भदौ 1 गतेबाट मुलुकियनलाई विस्थापित गर्ने, त्यो ठाउँमा देवानी संहिता, देवानी कार्यविधि संहिता, फौजदारी संहिता, त्यसलाई अपराध संहिता नि भन्छौँ, अपराध कार्यविधि संहिता र चाहिँ के भने संविधान निर्धारण सम्बन्धी 5 वटा ऐनहरू र त्योसँग परिपूरक भएको केही नेपाललाई संशोधन गरेर 6 वटा कानुन जो हामीले जुन संसदबाट पास गराउन सफलता प्राप्त गर्यो इतिहासमा। यो धेरै महत्त्वपूर्ण काम हामीले गर्न सक्यौँ र त्यसमा मैले असाध्यै महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने अवसर पाएर परिश्रम पनि गरियो, मेहनत पनि गरियो र आज त्यही देवानी संहिता, फौजदारी संहिता नेपालको कानुन प्रणालीमा लागू भएको छ। यो चाहिँ नेपालको कानुन प्रणालीको क्षेत्रमा यसलाई आधुनिकीकरण गर्नको निम्ति, यसलाई नयाँ ढङ्गले विश्वको कानुनको सापेक्षतामा उत्कृष्ट कानुन बनाउनको निम्ति जुन योगदान गर्न सकियो, त्यो चाहिँ मेरो लागि एउटा मेरो जीवनमा गरेका कामहरूमध्ये एउटा गौरव गर्न लायक काममा म कामको अवसर प्राप्त भएर त्यसमा केही मेहनत, हाम्रा मेहनतले सफलता प्राप्त गर्यो, त्यो अर्को महत्त्वपूर्ण कुरा गर्न सक्यो। र संसदमा चाहिँ अर्को एउटा कुरा के छ भने संसद भनेको संसदीय मूल्य मान्यता भनेको संसदले जम्मा संसदभित्र 2टा काम गरिन्छ मुख्य रूपमा। एउटा यो कानुन बनाउने काम गरिन्छ, अर्को हामी निगरानी सम्बन्धी काम, सरकारलाई उत्तरदायी बनाउने काम गरिन्छ। र त्यसलाई यो 2टा काममा सरकारलाई उत्तरदायी बनाउन के गर्नुपर्छ, के कस्ता प्रस्तावहरू लानुपर्छ, के कस्तो चाहिँ कुरा विषयहरू उठान गर्नुपर्छ र कानुन निर्माण चाहिँ सांसदहरूको महत्त्वपूर्ण कुरा है। किन सांसदहरू भनेको चाहिँ गिटी बालुवातिर ध्यान दिने मात्रै होइन है, खास गरी राज्य सरकारलाई जनताप्रति उत्तरदायी, संसद मार्फत जनतालाई उत्तरदायी बनाउने एउटा जुन सिद्धान्त हो यसको, त्यो सिद्धान्तलाई र कानुन निर्माणलाई अत्यन्तै महत्त्वका साथ जनपक्षीय कानुन, जनताको हित अनुकूल कानुन बनाउनको निम्ति सांसदको भूमिका निर्वाह गर्नुपर्छ है भन्ने विषयलाई 70 सालको संविधान सभा र संविधान जारी भइसकेको 5 दिन संसदमा केही भूमिका निर्वाह गर्ने एउटा अवसर प्राप्त गरेर मैले त्यसका निम्ति केही प्रयत्न पनि गरेँ। आज त्यो जे गरियो त्यो संसदमा रेकर्ड पनि छ र त्यसमा मैले आफूले गरेको जे प्रयत्न गरियो, यो मैले पछिल्लो भनेको यो निगरानी सम्बन्धी काम र कानुन बनाउने विधायकी काममा जे प्रयत्न गरियो, जुन खालको एक हदसम्म जे थोरबहुत जुन सफलता प्राप्त गरियो, यो सफलताले, यो कामले यो अहिलेदेखि भविष्यका संसदहरूलाई पनि त्यसले कुनै न कुनै खालको एउटा बाटो देखाउँछ, यसले कुनै गाइडलाइन दिन सक्छ भन्ने कुरामा म लगायत केही साथीहरूको भूमिकाप्रति म सन्तुष्ट छु। अब हामी प्रदेश सरकारको विषयमा कुरा गरौँ। यहाँ चाहिँ 1 नम्बर प्रदेश सरकारको कानुन मसौदा समितिको संयोजक हुनुहुन्छ। खास गरी प्रदेश सरकारले गति लिन सकेन, यहाँको महत्त्वपूर्ण भूमिका छ कानुन मसौदा समितिको संयोजक रहेर। कहाँनिर यहाँहरूको असन्तुलन भएको छ? होइन, यसो छ, अब कस्तो हुन्छ भने प्रदेशहरू चाहिँ नयाँ संरचना भएछन्,
सङ्घको नीतिगत कुरा राज्यको समग्र अन्तिम निर्णय गर्ने अधिकार सङ्घसँग छ। नीतिगत निर्णय गर्ने अधिकार पनि उसले राख्छ र अधिकार क्षेत्रको प्रयोग स्वाभाविक ढङ्गले केन्द्रीय सङ्घीय राज्य भएकोले उसको एउटा ठुलो भूमिका हुन्छ जो हुँदै आएको पनि छ। अनि अहिले त स्थानीय तह पनि शक्तिशाली छ, स्थानीय सरकारै छ। स्थानीय तह पनि स्थानीय सरकारै हो, किनभने उसले किन सरकार हो भने स्थानीय तहमा पनि 3टा अङ्गहरू छन्। त्यहाँ न्यायपालिका पनि छ, नगरसभाले व्यवस्थापिका संस्थाको काम गर्छ, न्यायिक समितिले न्यायपालिका काम गर्छ, कार्यपालिकाले त कार्यकारिणी काम गरिहाल्छ। त्यस कारणले यो दुईटा चाहिँ को बिचमा स्थानीय तह हिजो स्थानीय निकायबाट आयो, सरेर आयो, त्यसका केही हिजोका चिजहरू थिए। र अनि दोस्रो कुरा चाहिँ के छ भने अब यो सङ्क्रमण काल पनि हो। जस्तो प्रदेशमा के हुन्छ भने प्रदेशले ठुला प्रोजेक्टहरू ड्राइभ गर्न सक्दैन, सम्भवै छ। जस्तो प्रभावकारी चाहिँ काम गर्न सकेन प्रदेश सरकारले भनेर मन्त्रीमण्डल समेत चाहिँ फेरबदल गर्ने हो कि भनेर चाहिँ आम रूपमा कुराहरू आइरहेको छ। मैले यो एउटा म 7 प्रदेशलाई हेरिरहेको छु मैले, एक प्रदेशको मात्र होइन। किन उसँग सबभन्दा ठुल्ठुला प्रोजेक्टहरू सञ्चालन गर्नको निम्ति त्यो प्रदेशसँग साधन स्रोत हुँदैन। उसको साधन स्रोत लिमिट हो। उसले त कर उठाउन पाउँदैन। साधन स्रोतै नचाहिने प्रदेशको नामाकरण चाहिँ भएको छैन। अब कार्यकाल सकिन आँट्यो, 2 वर्ष छ। नामाकरणहरू चाहिँ यस्तो छ, यो चाहिँ नामाकरणहरू चाहिँ मुख्य कुरामा प्रवेश गर्छ। मैले हिजो पनि एउटा एफएमलाई इन्टरभ्यू दिएको थिएँ। नामाकरणको कुरा कस्तो हुँदो रहेछ भने मैले अनुभूति गरेको, यो किन जटिल हुँदो रहेछ भन्दा प्रान्त राज्यकीय हिसाबले सङ्घीय प्रणाली अन्तर्गत प्रान्त गठन भयो, सङ्घात्मक प्रणाली अन्तर्गत। अनि त्यहाँ प्रदेश सभाका सदस्यहरू चाहिँ के हो भने एकीकृत पार्टी प्रणालीबाट निर्वाचित भए। भनेको पार्टीको त केन्द्रीय पार्टीले नै टिकट दियो नि त, पार्टीको केन्द्रीय तहले नै टिकट दियो उनीहरूलाई। निर्वाचनको घोषणापत्र पनि के हो माथिबाटै जारी भयो। अनि पार्टी प्रणाली हाम्रो के छ, एकात्मक छ। पार्टीको विधि र सिस्टम हाम्रो के छ, एकात्मक छ। हामीले अब त्यो प्रदेश पार्टी चाहिँ स्वायत्त हो है। त्यो जनतालाई बताइदिनुहोस् न, खास गरी प्रदेशको नामकरण ढिला किन? म त्यसैमा आउँदै थिएँ। धेरै यहाँ अहिले यहाँ मात्रै होइन कि अब बिस्तारै पोहोर साल बागमतीले राख्यो, अहिले 5 नम्बरले कोसिस गरिरहेछ। अब विवाद भइरहेछ, त्यहाँ भइरहेछ। 2 नम्बरले पनि सकेका छैन, 1 नम्बर पनि भएको छैन। 1 नम्बर त कम्ती राजधानी टुङ्ग्यो, 2 नम्बरको त राजधानी टुङ्गिया छैन, त्यो 5 नम्बर छैन। मैले भन्दै थिएँ प्रदेशको राज्यको संरचना, सरकारको संरचना सङ्घात्मक भयो, तर त्यहाँ जाने सभाका सदस्यहरू के भए एकात्मक प्रणालीबाट गाइडेड हुने भए। त्यस कारणले तपाईँ प्रदेशको सभा कहाँबाट गाइड, कुनै न कुनै हिसाबले राजनीतिक पार्टीहरूबाट गाइड हुन्छ नि त। अहिले मानिलिउँ प्रदेश 5 का नेपाली काङ्ग्रेसका अथवा कतिपय उहरूलाई माथि पार्टीको नेपाली काङ्ग्रेसको नेतृत्वले तपाईँहरू अहिले चुप लाग्नुहोस्, त्यो तोडफोड आदि इत्यादि नगर्नुहोस्। अब त्यो प्रदेश सभाको बहुमतले गर्ने हो, लोकतन्त्रमा त्यही हुन्छ, हामीले मान्नुपर्छ भनेर कडा आदेश दिने भने त्यो बन्द हुन्छ नि। होइन त्यहाँ अलिक गर भनेर माथिबाट चाहिँ भनियो भने अब गर्छन्, अथवा केही पनि चुप लाएर बस्यो भने केही हुन्छ। त्यस कारणले त्यो चाहिँ के छ भने केन्द्रीय पार्टीको नेतृत्वसँग यो नामाकरण राजधानीको विषय जोडिँदो रहेछ। जस्तो यहाँ 1 नम्बरमा मान्नु, 1 नम्बरमा चाहिँ नामाकरणको विषयमा पार्टीका केन्द्रीय शीर्ष नेताहरू एक ठाउँमा एक तहमा एक लेभलको एउटा निष्कर्षका साथ ल तपाईँहरू अगाडि बढ्नुहोस् यही हो भन्ने हो भने यो मिनेटमा चाहिँ के भने प्रदेश सभाको नामाकरण आउँछ। त त्यो यहीँ मात्रै यहीँको मुख्यमन्त्री या के 2-4 जना आँट गर्ने हो भने माथिको चाहिँ के भने सरसल्लाह भएन भने यहाँ भोलि 2/3 बहुमत नपुग्ने खतरा हुन्छ। 2/3 बहुमत पुगेन भने के हुन्छ, 2/3 बहुमत नपुगेर प्रस्ताव फेल हो भने सरकार फेल भएको जस्तो अवस्था सृजना हुन्छ, त्यसले नयाँ विवाद हुन्छ। यी खालका समस्याहरू हुँदो रहेछन्। मैले बुझ्दा पहिला देख्दा त किन नगरे जस्तो लाग्थ्यो। भनेपछि चाबी चाहिँ केन्द्रसँग जोडिन्छ। यो चाबी नै त नभनौँ, तर पार्टी चाहिँ के ने किन संहितामा त्यस्तो हुन्छ र केन्द्रीकृत प्रणाली हुन्छ र राज्य प्रणाली सङ्घात्मक गर्नु, पार्टी प्रणाली एकात्मक मात्र छ नि त। फेरि यो बिचको अन्तर्द्वन्द्वलाई हामीले पार्टीभित्र चाहिँ यो कि त पार्टी पनि सङ्घात्मक ल। अब त्यो चाहिँ प्रदेश कमिटी स्वायत्त छ, त्यहाँ हामी निर्णय पनि पठाउँदैनौँ, तिमी आफै निर्णय गर। ऊ जस्तो क्या, जस्तो केन्द्रीय सरकारले प्रदेश सरकारलाई जति बेला यो काममा निर्देशन त्यो काम निर्देशन भन्न पाउँदैन नि।
विशेष कुरा कानुन बनाएर कुनै खास विषयमा मात्रै निर्देशन दिन पाइन्छ। अब भनिदिनुहोस् न, जस्तो प्रदेशको नामाकरण जस्तो भूगोलको हिसाबले, पहिचानको हिसाबले, क्षेत्रीयताको हिसाबले पनि कुराहरू आइरहेको छ यहाँहरू समक्षमा। आएको छ, सगरमाथा प्रदेशको कुरा आएको छ, कोशी प्रदेशको कुरा आएको छ, कोशी किराँत प्रदेशको कुरा आएको छ, विराट प्रदेशको कुरा आएको छ, अनेकौँ विकल्पहरू छन्। अब यो विकल्पमा चाहिँ के कुन कुरालाई सम्बोधन हुन्छ? होइन, अब यी कुनै पनि कुराहरूलाई त्यति धेरै कोही पनि आपत्तिजनक छैनन् होइन। हामी सगरमाथा राख्दा पनि के बिग्रिन्छ र अब नामले उत्पादन पनि दिने होइन, नामले आर्थिक सगरमाथाको सम्भावना बढेको छ होइन, कोशी पनि राख्दा पनि हुन्छ या विराटै राख्दा पनि फरक पर्ने होइन। तर यो विषय चाहिँ ठ्याङ्गै अहिले मैले उपयुक्त होइन। यो छलफल र सहमतिबाट राख्दाखेरि त्यसले त्यही कुनै पनि चिज यसले धेरै बिगार्ने खालको देखिन्न। तर मलाई लाग्छ अब 1 नम्बरले पनि आउने यो सभाको अधिवेशन, अब मङ्सिर पुस कहिले सुरु हुन्छ, यो आउने सभाको अधिवेशनले टुङ्गिने सम्भावना छ। यही बर्खे अधिवेशनमा टुङ्ग्याउने कुरा चलिरहेको थियो। तर कोभिडले कारणले लामो सभाको अधिवेशन लामो समय सराहनु हुँदैन, छिटो टुङ्ग्याउनुपर्छ भन्ने कारणले गर्दा छिटो टुङ्गियो। यसपालि भदौभरि चल्ने अधिवेशन साउनमै टुङ्ग्यो। तर कतिपय चाहिँ के भने अब ऐन कानुन विधेयकहरू पनि लानुपर्ने, त्यहाँ चाहिँ पास गर्नुपर्ने भएको हुनाले सभाको अधिवेशन चाँडै बस्ला। यो आउने सभाको अधिवेशनले चाहिँ टुङ्ग्याउने सम्भावना मैले देखाएको छु। अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। यहाँ नेकपा प्रदेश नम्बर 1 को प्रदेश सदस्य समेत हुनुहुन्छ। जस्तो यहाँहरूको 2/3 चाहिँ सरकार छ, केन्द्र यता प्रदेश र स्थानीय तहसम्म पनि यहाँहरूको 2/3 सरकार छ। खास गरी यहाँहरूले पछिल्लो समय चाहिँ समाजवाद उन्मुख समाज निर्माण गर्नुपर्छ भनेर चाहिँ भन्दै आउनु भएको छ। यो भनेको के हो? यो हुँदाखेरि जनतालाई के हुन्छ? होइन, समाजवाद उन्मुख भनेको त उत्पादन र वितरणको कुरा हो होइन। अत्याधिक रूपमा आर्थिक रूपमा उत्पादनलाई बढाउने हो, आर्थिक सङ्ख्या। जनताले के अपेक्षा गर्ने अनि जनताले अपेक्षा होइन। अब यहाँ जनताले क्वेसन गरिरहेका छन्। अब एउटा कुरा चाहिँ के भने अब जनताको चाहना छिटो प्राप्ति हुन्छ, होस् भन्ने हुन्छ, स्वाभाविक हो। अब राज्य त्यति छिटो दिन सक्ने अवस्था हुँदैन, यो बिचको अन्तर्विरोध पनि छ। दोस्रो मलाई खड्केको कुरा चाहिँ के छ भने हामीले हाम्रो यो समाजवाद उन्मुख राज्य प्रणाली, आर्थिक प्रणालीको प्रस्थान बिन्दु चाहिँ आर्थिक समृद्धि नै हो, पूर्वाधारहरूको विकास नै हो, उत्पादनको क्षेत्रलाई बढावा दिने नै हो, रोजगारीको सृजना गर्ने नै हो, वितरण प्रणालीलाई समानता न्यायमा आधारित गर्ने कुरा हो सिद्धान्तमा। तर यसको सबैभन्दा महत्त्वपूर्ण कमजोर पक्ष मैले के अनुभूति गर्दैछु भने सुशासनमा हामी कमजोर भयौँ। हाम्रो अहिले भ्रष्टाचारको कुरा त्यत्तिकै आउँछन्, अनेकौँ व्यथितिका कुरा आउँछन्, विकृतिका कुरा आउँछन्, विसङ्गतिका कुरा आउँछन्, पार्टीका नेताहरूको बारेमा अनेकौँ टिप्पा टिप्पणी हुन्छन्, कार्यकर्ताको बारेमा टिका टिप्पणी हुन्छन्। त्यसैले कसरी चाहिँ के भने सबै चिज अपडेट विधि सिस्टमबाट मात्रै चल्ने, कहीँ त्यहाँ चाहिँ के भने कुनै खालको प्रभाव, कुनै खालको पहुँच, कुनै खालको शक्तिको आडमा होइन कि स्वाभाविक ढङ्गले विधिसम्म ढङ्गले विधिको शासन बमोजिम चल्ने, त्यहाँ भ्रष्टाचारको चलखेल पनि अब अत्यन्त त्यसलाई कमजोर पार्न सकियोस्, व्यथिति विसङ्गतिलाई निरुत्साहित गर्दै जान सकियोस् र त्यसले चाहिँ समाजमा एउटा चाहिँ के भने राम्रो संस्कृति सहितको चाहिँ के भने आर्थिक समृद्धि, असल सामाजिक मूल्य मान्यता सहितको असल संस्कृति, असल मूल्य मान्यता र संस्कार सहितको राजकीय संस्कृति, असल मूल्य मान्यता सहितको राजनीतिक संस्कृति, सामाजिक संस्कृति, राजनीतिक संस्कृति र शासकीय संस्कृति। जब राजकीय संस्कृति कमजोर हुन्छ, शासकीय संस्कृतिलाई पनि त्यसले कमजोर बनाउनु हुँदो रहेछ। हाम्रा पार्टीहरूभित्र अहिले चाहिँ के भने कसले बैमानी गर्दैछ, कसले बेठी गर्दैछ, कसले भ्रष्टाचार गर्दैछ, कसले चाहिँ के भने दलाली गरेर काम गरिरहेको छ, कसले कामको मूल्याङ्कन कसरी गर्ने होला, को असल छ, को इमान्दार छ, को क्रियाशील छ, को निष्ठावान छ, यस्ता चिजहरूको एउटा राजनीतिक दलभित्रको असल संस्कृति हामीले निर्माण गर्न सकेका छैनौँ। असल संस्कार, इमान्दार संस्कृतिको निर्माणमा कमजोरी छ। यी हुँदै शासकीय संस्कार र संस्कृति, असल संस्कृति, सामाजिक असल संस्कार र आदर्शको संस्कृतिलाई सुशासनसँग जोडेर अनि समाजवादतिर जाने बाटो हामीले तय गर्नु पर्थ्यो। त्यसमा हाम्रा अहिलेसम्मको थुप्रै कमजोरी रहेका छन्। हस्, धन्यवाद। यहाँले औजार टिभीको यो विशेष कुराकानीमा महत्त्वपूर्ण समय अनि आफ्ना भनाइ विचारहरू राखिदिनु भएको छ। औजार टिभीको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद। हस्, यहाँको लोकप्रिय औजार टेलिभिजनलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु।